ओइ माउन्ट एभरेस्ट उठ्दा हाइट बढेछ त यार के भयो त नन लिभिङ थिङ्स उता हाइट बढेछ त्यो हाइट बढ्दैन न चुप मेरो हाइट जत्रो छ म त्यसमै ठिक छु नबढेपछि त ठिक मान्ने परिहाल्यो नि त्यसो बसिसकेको बसेर उठा त थाहा नै नहुने बाबुको सो स्टुडेन्ट 2+2 इज इक्वल टु 6 सर म यहाँको टोयलेट तर उठेर सोध्नु पर्छ नि थाहा छैन टोयलेट जाँदा फेरि सर म उठिसकेँ क्या मेरो हाइट नि यत्रो फेरि बिर्सिन्छ जाऊ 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 सर ए बाबु यो त सिनियर तिम्रो दाई दिदीहरूको क्लास हो नि नर्सरी उदाटी छ जाऊ त उदाटी हो यो यो क्लासको उतापट्टि हो जाऊ त ए सर म यही क्लासको कि अरू भरे हेर्नु टोयलेट गयो भने हेत्तेरिक आऊ बसो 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 So student, what is the thing which never increases? Sorry, sir, I bought it for dinner. संसार में क्या को value चाहिए zero उनसे? Sir, sir, I could learn to zero नहीं. Zero ले minus ले नहीं आता. आयन तीस तो बंद है ना cylinder बंद है तो अगले छह नहीं. मम्मी, माला सब ले रहे हो ना आइसियन में नहीं रहे हैं क्यों नहीं होला? आज चला ना mobile. चाहिने कुरा भने त्यही हो होइन अस्ति हामी गएको थियो लर्ड्स अफ इन्डिया गएको थियो होइन तर खासमा के कुरा भन्दाखेरि होइन होला एउटा अलिक हेर्छ त यहाँ हेर्छ त हेर्छ अनि होइन कुरा खासमा के भन्दाखेरि हामी अघि नै हुनुपर्ने कुरा नभएर होइन लास्ट अनि औडा भयो नि त त्यसपछि त्यस्तो अनि पाटनमा त्यस्तै थियो त्यो कुरा के गर्नु त अब यार त्यस्तै भयो त अनि अनि त्यही कुरा हो कि बस्ने यार यहाँ बस्दा बरु तर अर्कोचोटि चाहिँ होइन हाम्रो कन्फर्म हुनुपर्छ 100% ओ भाइ तँ यहाँ छु त डल्ली यहाँ छुरु खुर्क यहाँ छुरु यता चाहिँ हुई तप साइडमा यता यो च्याप्टरमा चाहिँ सक्यो यतापट्टि के छ ठिक छ होइन हामी अघिदेखि यहाँ बसिरहेको छौँ होइन कोही साथीहरू आउँदैन खेल्नको लागि तिमी आयो भन न अब तिमीलाई कस्तो लाग्छ अनुभव के छ आज घाम अहिले चाहिँ घाम लाग्ने छ जाडोमा अल्छी लगाइसक्यो मजा बिल्कुल मिलाले बढी शान्ति छस् डल्ले आइन आज खोइ आइपुगेन अहिलेसम्म बोलाउनु त बोला यार कहाँ पुग्यो बोलाउनु त बोला हो नि यो डल्ले के गर्छ यार खालि रिस उठ्छ यो डल्ले मान्छे त डल्ले हो होइन टाइममा आउँदैन टिभीहरू रिस उठ्छ क्या आउनु पर्ने डल्ले होइन डल्लेको आवाज जस्तो लागेर डल्ले तिमी हेर्छौ ए अम्मो अनि ओले मेरो कान ओल्लो लो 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 नरु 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 केही गर्नु पर्दैन नि बाबु तेरो नि हाइट सानो छ मेरो नि हाइट सानो छ आज तर म बेस्ट फ्रेन्ड है प्रमिस आजदेखि हामी कहिले नि हाइट नबढाउने है ल प्रमिस ओइ मिना त तँभन्दा बढेछ नि त अस्तिभन्दा लगेर तर मैले हाइट नबढाउने रे बाचा बन्दर गरेर होइन त मेरो बेस्ट फ्रेन्ड होइन आजदेखि तैँले किन हाइट बढा म मात्रै हो त 30 वर्ष सौजी एउटा राम्रो लुगा टिसर्ट देखाइदिनु न टिसर्ट कसको लागि होला यी यसको लागि हो सौजी बच्चाको लुगा त यहाँ पाइँदैन नि म देखाउँछु आउनुहोस् न कता पाइन्छ होइन यो बच्चा होइन क्या सौजी त्रिका हाइट मात्रै सानो यसको जे भने हाइट हेर्दा त बच्चाको लुगा नि ठुलो होला जस्तो कसले बिचेर ल एउटाले भाइ दाइ र भाइ नि छुटाउनै नसक्यो दाइ भन्दा भाइ ठुलो थेत
कस्तो डल्लो तिमी त घर गएर मम्मीलाई कम्प्लेन किनेर खान्थ्यौ भन च कति मिनटको डल्लो भएको तिमी के साह्रो डल्लो भएको चिन्ता नगर हाइट ठुलो कुरा होइन हाइट पनि बिस्तारी बढिहाल्छ नि हेर हामी पनि त पढ्दैछौँ अलिअलि चार वर्ष भयो बिस्तारी बढ्छ भने हजुर बढाएन चार वर्ष भयो केही छैन अब पाँच वर्ष कुर्न त के भएर बढिहाल्छ त्यो ठुलो कुरा होइन बढ्छ भएको बढ्छ न डल्ले यता हेर्न डल्ले यता हेर हो यता डल्ले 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 त अग्लो भएर चाहिँ आकाश सहस आकाश सहनी भन् तँलाई के त कुर्सीमा बसेर खुट्टा लड्नुको मजा तँलाई के त मलाई सानो मान्छे भनेर काखमा पनि बस्न दिन्छ काखमा त के मलाई गाडी भाडा लिँदैन अझै डल्ले भन्छस् मलाई अझै डल्ले भन्छस् डल्ले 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 अब त अति भयो यार सपनामा नि हेर्नु थाल्यो यार अब त हाइट जसरी नि बढाउने हो अब अलिकति बाँकी छ हाइट बढ्नु अब अलिकति छ यार अलिकति अब अलिकति मात्रै हो मेरो हाइट बढिसक्यो अब म ठुलो भइसक्यो तिमीहरू भन्दा आइज हाइट नाम्न अघि त बढेको थियो हाइट यति राति बोला सब्सक्राइब गरिदिने है गाइज